यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका माला लंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वंदे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतोम श्रीस्वस्थानि देव्यै नमः। अब सत्रौं अध्याय बाह्र जाग्या गर्नुहुन्छ। हे वस्तु नीतिमा एकाग्र चित्तले सुन त्यसपछि महादेव राजाहरूका राजा भएर मानस सरोवरमा अनेक अंश साथमा जल क्रीडा गरेर बस्नुभएको थियो। त्यही मौकामा विष्णुलाई साह्रै बेग्ली आएको देखेर राजहंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ। हे विष्णु यति ठूलो बेगसित कहाँ के काम परेर आयो हो तिमीलाई के कुराको कष्ट पर्यो भनौ। यति कुणामूर्ति विष्णु महादेवले आज्ञा गरेको सुने विष्णु गरुडबाट ओर्दी साष्टाङ्ग प्रणाम गरेर हे ईश्वर तपाईँ यता आएपछि तपाईँको रूप धारण गरी पापेश्वर जालन्धरले पार्वतीलाई छल्न भने कैलाश पुगेछ र पार्वतीलाई देख्न साथ भरोसा परेर रहेछ। अनि पार्वतीले मलाई छल्न पापिष्ठ जालन्धर महादेवको भेष धारण गरी आएको रहेछ भने थाहा पाए त्यहाँ नबसेर कसैले पनि नदेख्ने स्थानमा लुकी मलाई राख्नुभयो र म गई सबै विस्तार बुझेर यहाँ आएको हुँ। अब म गई जालन्धर स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरेर आउँछु। यदि विष्णुले भनेको वचन सुने महादेवले राजहंसको रूप छाडी आफू स्वरूप धारण गरी ऋषले राता राता आँखा पारेर आज्ञा गर्नुभयो। हे विष्णु उसो भए म अब कैलाश जान्छु त्यही वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म हरण गरेर म कहाँ आऊ त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधले युक्त भएर विष्णुलाई विदा दिए। त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। महादेव आउनुभएको पार्वतीले देखेर पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त सुनाइन्। अनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय म त्यस पापिष्ट जालन्धरलाई नमारिम बा छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन् ती आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी भवानी शङ्कर दुवैजना कुरा गरिरहे। हे यस्तो भने उता विष्णु जालन्धरको भेष धारेर अन्तपुर पुग्दा भए जालन्धर विष्णु आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आइपुगे भने ढोकामा आई पाहु धोई भित्र लगेर कोठामा बसालिन अनि सोध्न लागिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको कसो गरी आउनुभयो फेरि पार्वती मभन्दा कत्तिकै राम्री रहेछन् यी सबै भन्नुहोस्। यति सुनेर जालन्धर विष्णु आज्ञा गर्नुहुन्छ हे वृन्दा पार्वतीलाई छल्न सकिने रहेनछ किनभने म पार्वतीलाई पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देखेर डराई फर्केर आएँ। यसरी कुरा गरिरहँदा वृन्दाले यी मेरा स्वामी जालन्धर होइनन् विष्णु जालन्धर भएर मलाई छल्न आएका रहेछन् भन्ने जानेर अब मैले केही युक्ति गर्नु पर्यो भने हाउ भाउ कटाक्षले विष्णुलाई हातमा लिए अर्थात् आफ्नो वशमा पारे भनिन् हे स्वामी म केही कुरा भन्दछु हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न यदि सुनेर विष्णुलाई जे भने पनि मान्नेछु भनिने बाचा गरेपछि वृन्दाले भने अरू केही पनि होइन केवल म नहुन् जेलसम्म यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थोनेर आफू अर्कै घरमा गएर बसिरहन् अहिले आउलिन छैन भरे आउलिन छैन। यसै गरी दुई चार दिन बित्यो तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे अब म यसै बसिरहँ भने कति दिन बस्ने जाउँ भने बाचा हारियो उता महादेवले के भन्नु होला कसरी जाने इत्यादि चिन्ता गरिरहेका थिए तर केही गर्न पनि असमर्थ थिए।
उता महादेवले विष्णु गाएको हेरिघाटिन भइसक्यो, तैपनि किन फर्केनन् भने ध्यान दृष्टिले विचार गरेर पार्वतीसित भन्नुभयो, हे प्रिय वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनिराखेको रहेछ। त्यति पनि आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरेर भन्नुभयो, हे भिक्षुक तिमी अन्तःपुरको धारन्धरका घर गई भिक्षामा गएर त्यस स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यदि महादेवको आज्ञा सुनि हवस् भने ती भिक्षुक सरासर अन्तःपुरमा धारन्धरका घर पुगेर भिक्षा मागे त वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि, हे यो योगी साह्रै राम्रो रहेछ, जस्तो अलौकिक योगी मैले आजसम्म देखेकी छैन थिइन, मेरो घरमा पनि कहिले माग्न आएको थिएन, अत यो नै योगीलाई अवश्य भिक्षा दिनुपर्छ भनेर भिक्षाली, हे योगी के माग्नको इच्छा आयो, के माग्नको इच्छाले आयो भन भनिन् र ती योगीले भने केही माग्ने इच्छाले आएको हुँ, तर दिने भए मात्र माग्न सुन्न, दिने भए के माग्नु। त्यति योगीको वचन सुनि वृन्दाले भने मैले दिन हुने कुरो मसँग भएको जे मागे पनि दिनेछु। पनि भाषा गरेपछि भिक्षुकले भने अरू केही होइन, केवल तिमीले थुनिराखेकोलाई माग्दछु, त्यसलाई देऊ। योगीको वचन सुनि वृन्दावनमा विचार गर्न लागिन्, अब कसो गरौं, यस योगीले छल गरेर वाचा बधाई माग्यो, नदिऊ भने वाचा हारिन्छ, जे पनि वाचा हार्नु उचित हुँदैन। यस्तो निश्चय गरेर आफूले कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथमा लिए योगी बाहिर निस्केर अन्तर्धान भई कैलाश पुगेर महादेवलाई सारा वृत्तान्त भने। त्यसपछि विष्णु बाहिर आएर मनमा चिन्तना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैद्वारा थुनेर यतिको दिनसम्म बस्नु पर्यो, महादेवले के भन्नुभयो होला भन्दै गरुडमा चढेर कैलाशतर्फ जाँदा भए विष्णु कैलाश जाँदा भएको गरुडको शब्दले पार्वतीलाई छल्न आएको जालन्धर मूर्छा बाट उठेर के को शब्द हो भने विचार गर्दा विष्णुले कैलाशको चर्चा गरेर हिँड्दा रहेछन्। अत पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौं घर जाउँ भनी जालन्धर घर गयो। हे यस्तो पनि एकाग्रचित्तले सुन, त्यसपछि विष्णु महादेव कहाँ पुगी प्रणाम गरेर एकातिर अलग्ग बसिरहे। विष्णुलाई महादेवले देखेर आज्ञा गर्नुभयो, हे विष्णु तिमी वृन्दाको सत्य डगाउनु गएको यतिका दिनसम्म के गरिरह्यौ, वृन्दाको सत्य डगाउन सक्यौ कि सकिनौ। यति महादेवको वचन सुनेर विष्णु वित्ती गर्दछन्, हे ईश्वर हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छले म नफर्कुन्जेल यही कोठामा बसिरहनु भन्ने वाचा गराए, मलाई थुनेर आफू बाहिर निस्की ऊ औली भनेर बस्दा बस्दा 2-4 दिन बित्यो, वाचा हारेका हुनाले आउन नसकेर त्यसै बसिरहेको थिएँ, पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न आइपुगेँ। यदि विष्णुको वचन सुनि महादेवले ब्रह्म आदि 33 कोटि देवता यक्ष गन्धर्व किन्नर आनन्दी भृङ्गी तत्सी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आऊ। यदि महादेवको वचन सुनि देवताहरू हवस पनि तयार भए, तब महादेवले नारदलाई डाकेर, हे नारद तिमी गएर जालन्धरलाई भन कि तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तिमी युद्धका निम्ति तयार हो। यति महादेवको वचन सुनि नाराजी हवस पनि जालन्धरका घर जाँदा भए। हे यस्तो जालन्धर पनि कैलाशबाट फर्केर आफ्नो घर गयो, वृन्दाले आफ्नो स्वामी आएको देखेर पाउदो आए भित्र लगी भन्न लागि, हे स्वामी पार्वतीलाई छल्न जानुभएको के कसो भयो। अनि जालन्धर भन्दछ, हे प्रिय त्यो कुरा सबै विस्तारले भन्दछु, सुन म यहाँबाट कैलाश गएँ, महादेवको भेष धारण गरेर जान पार्वतीले देखिन् र सुनको कमण्डले मेरा घोडा धुन ढोका भाइन्, त्यसै बेला मैले देखेँ तीभन्दा राम्री स्त्री त तिनै लोकमा हुन वा पाउन दोहोऱ्याउँछ, अथ पार्वतीको मुख देख्न साथ मेरो चेत हरायो र मोर्चा परि भूमिमा गिरेको थिएँ। पछि त्यस्ता भएर उठी हेर्दा पार्वती कथा गइन्, केही पनि थाहा पाउन सकिन र फर्केर आएँ। यदि जालन्धरको वचन सुनि वृन्दावन छन्, हे स्वामी तपाईँ जानुभएपछि विष्णुले यहाँ तपाईँको भेष धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर विष्णुलाई कोठामा थुने निकै दिनसम्म राखेकी थिएँ, पछि एउटा अति राम्रो र अनौठो योगी आएर माग्दा मैले विष्णुलाई दिइ पठाएँ। यति पत्नीको वचन सुनेर जालन्धर अत्यन्त रिसाई, हे वृन्दा त्यसो भए म पार्वतीलाई नछरी छाड्दै छैन, फेरि जान्छु। फेरि जालन्धर घरबाट बाहिर निस्कन लाग्दा महादेवले पठाउनु भएका नारद मुनि पनि त्यहाँ पुगेर जालन्धरसित भेट भयो। तब नारदजीले सोधे, जालन्धर तिमी कता जान लागेका? यति सुनि नारद जालन्धरले भने भिक्षा माग्न हिँडेको हुँ। तब नारदजी भन्दछन्, हे जालन्धर मसँग किन तिमीले मिथ्या कुरा गरेका? तिमी जान लागेको मैले थाहा पाइसके, पार्वतीलाई छल भनी जान लागेका हौ, उता तिमीसित युद्ध गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई मलाई खबर पुर्याउनु भने पठाए र म आएको हुँ। अब तिमी आफ्नो जो चाहिने सामान तयार गर, अन्त जानतिर नलाग। यति नारद मुनिको वचन सुने, उसो भए फर्कन्छु भने तुरन्त फर्केर आफ्नो घरमा गए। पत्नीलाई नारदजीले भनेको सबै कुरा सुनाए, अब म देवताहरूसित युद्ध गर्न जान्छु, तैले घरको सम्भार गरेस् भनी स्त्रीसित विदा भई हातमा त्रिशुली आफ्नो सबै सेनाजम्मा पारी देवताहरूसित लडाई गर्न भनेर कैलाशतर्फ गयो। नारदजीले जालन्धरलाई खबर दिई फर्केर कैलाश गई महादेव कहाँ पुगेर दण्डवत गरी जालन्धरसित भएको कुरा सबै कहे विस्तार साथ कहे। नारद मुनिको कुरा सुनि महादेवले ब्रह्म विष्णु प्रति सकल देवतालाई युद्ध गर्न चाहो भने विदा दिनुभयो। त्यति महादेवको आज्ञा पाएपछि सबै देवताहरू हवस् भने थरी थरीका बाजा बजाई सिंहनाद गरे, गर्जी
कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेना बेची भयंकर युद्ध आरम्भ भयो। देवताहरूले उच्च स्वरले कराए, अगाडि बढेर अनेक शस्त्रास्त्र प्रहार गरे। तब देवताले प्रहार गरेका ती शस्त्रास्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्। अर्कैतिर लाग्ने गयो, आफूहरूले प्रहार गरेका ती शस्त्रास्त्रले केही पनि गर्न नसकेको देखेर सकलै देवताहरू दिक्क माने, आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु पाञ्चजनी शङ्ख बजाए, रिसाए, कोमोदेखि गणा घुमाएर वेगले प्रहार गरे। त्यस गदाले पनि जालन्धरलाई छुँदै छुएन। फेरि देवराज इन्द्र रिसाए, वज्र हातमा लिई प्रहार गरे। त्यस वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेर एउटा तृण जतिको पनि नमानेर चुप लागिरह्यो। त्यति भएर पनि देवताहरू आफ्ना शस्त्रास्त्र छोड्दै थिए। केही युक्ति नचल्ला वैकुण्ठनाथ विष्णुले, अब यस्तो चाराले भएन भने महादेव कहाँ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौ। तपाईँ बिना त्यसलाई मार्ने अरू कसैको शक्ति पनि छैन। अब तपाईँले नै जानु पर्यो। यति विष्णुको वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। त्यसकारण तिमी आफ्नो मायाले छोपी जालन्धरको भेष धारण गरी अन्तःपुरमा गएर छै वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गएर त्यस दुष्टलाई मार्दछु। यति महादेवको आज्ञा सुनि विष्णु आवास भनी त्यहाँबाट विदा भई तुरन्त जालन्धरको रूप धारण गरी बायाँ हातमा त्रिशूल र दाहिने हातले डबरू बजाए आफ्नो मायाले ढाकेर अन्तःपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले पाउ धोएर कोठामा लगी आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर महादेव भेषधारी विष्णुको आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धको थकाई मारौं र विश्राम गरौं भनी फर्केर आएको छु। भोक लागिरहेछ, पहिले खानेकुरा ल्याऊ। त्यति सुनेर सात वृन्दाले 84 व्यञ्जन तयार गरेर भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेपछि त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चारबाहु महाशङ्ख चन्द्र गदा पर्व पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाए, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनी नानी विष्णु आज्ञा गर्नुहुन्छ। हे वृन्दा, जालन्धरलाई महादेवले झिझै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? तिमी पत्याउन्नौ भने अलिबेरमा समाचार पाउली भनी नाना त्रसित विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार सम्वादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोध्याय। अब 18 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे गस्तमुनि, तिमी एकछिन तपाईँ सुन। त्यसपछि श्री महादेवले विष्णुलाई विदा दिई जालन्धरसित युद्ध गर्न जानुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकेर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा गएर युद्ध गर्नुभयो। संग्राममा जालन्धरको शक्ति क्षीण भएको देखि महादेवले, अब त विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन नेत्रबाट अग्निको ज्वाला निकाली अत्यन्त क्रोधित भएर त्यस त्रिशूलले जालन्धरको छातीमा भेदन गर्नुभयो। त्यस त्रिशूलको वेदना सहन नसकी जालन्धर मरेर अन्तःपुरको चोकको बीचमा ठूलो आवाज गरेर खस्यो। त्यो शब्द वृन्दाले सुनि केको शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखेर अनेक तरहसित विलाप गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापेश्वर विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना यो प्राणमा कसरी राखौं? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु। भिन्न केशमी दाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापेश्वर विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यदि चार थोक श्राप दिए तिमीलाई दिए भने आफ्ना स्वामी जालन्धरसित सधैँ गई वृन्दाले प्राण त्यागिन्। हे अस्तुमुनि, पतिव्रताले श्राप दिए कि हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, कल्प वृक्ष भइरहनु परोस् भनेकोमा पिपलको वृक्ष भएर रहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसै कारण तुलसी, कुश, पिपल र शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेको हो। हे अस्तुमुनि, पतिव्रता धर्म भनेको साह्रै ठूलो धर्म हो। त्यसपछि विष्णुले श्राप मोक्ष गर्न जान्छु भनी विदाई भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहे। विष्णु गएपछि महादेव साँडेमा चढेर ब्रह्मादि सकल देवता युपछि लगाई नाना बाजा बजाई अप्सरा गणले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै ठूलो उत्सव गरेर कैलाश प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। तब सबै देवताहरू पनि महादेवसित विदा भएर आफ्ना आफ्ना आश्रममा गई आफ्नो आफ्नो काम गरेर परम आनन्दले रहे।
हे अगस्त मुनि, अब पाताल का कुरा कौन जो तिमी एक चित्त भएर सुन। पार्वती को आज्ञा ले असत्तामा ऋषि सप्त पाताल को मूल यस्तो रसातल में पुगे। कस्तो पाताल भने सूर्य को प्रकाश ज्वजल्यमान तेज भएको र अनेक थरीका रत्नले जडाव गरी बनाएको स्वर्ण को पुरी में असंख्य संपत्ति भएको शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शंखनाग, कुलिकनाग र वरुणनाग बसेका तथा नागिनीहरू पनि हीरा मोती मणि माणिक्य आदि गहना उत्तम वस्त्र अलंकार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भएर बसेका यसो स्थानमा पुगेपछि हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराए। जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न पनि म आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोधे। असत्तामा ऋषिको यस्तो वचन सुनि शेषनागले भने हे असत्तामा ऋषि, यहाँ त्यस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यस वनमा का समीपमा शंखचूड नाग र रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। उनका श्रीहरू साह्रै कष्टमा छन्, त्यहाँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू कहाँ गए। शंखचूड नागकी श्री हीरावती, रत्नचूड नागकी श्री रत्नावती र कृपादत्त नागकी श्री मृगावती तथा धातराष्ट्र नागकी श्री मदनावती। यदि स्त्री पुरुष परस्परमा अनन्य प्रीतिले रहँदा बस्दा दैव संयोग दुःख पाई घरमा बस्न सके ती शंखचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागहरू परदेश गए। अनि नागिनीहरू पतिहरू परदेश गएपछि अब के गरौं कता जाउँ भने चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू कष्टमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश गएको 12 वर्ष बित्यो, तैपनि नागले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही खबर पाउन सकेनन्। असत्तामा ऋषि त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै हपार्दै पुगे। ती नागिनीहरूले त्यो सुनेर को हपार्दछ भने गुफाबाट निस्केर हेरे र असत्तामा ऋषिलाई देखेर भन्दछन् हे असत्तामा ऋषि, आज हामी पापिनीका घरमा के कामले पाउनु भयो। तब सत्तामा ऋषि भन्दछन् हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराए। जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न भनी आए। यदि असत्तामा ऋषिले भनेको सुनि नागिनीहरूले मनमा आनन्द मान्द हे ऋषिश्वर, हामी दुखी पनि छौ, हामी पापी पनि छौ, हामी दरिद्र पनि छौ, हाम्रा पुरुष पनि छैनन्, सन्तान पनि छैनन्, हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको कुरा र आफूहरूले दुःख पाएको सबै कुरा कहेर आदर साथ आसन अवसाले यति नागिनीहरूले भनेको सुनि असत्तामा ऋषि भन्दछन् हे नागिनी हो, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्रीमाले स्वामी पाउन भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी शुचि भई एक भोतरै एकचित्त गरी मेरो अमुक कामना पूर्ण होस् भने नित्य मध्याह कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 यज्ञ सूत्र, 108 पान, 108 कोटा सुपारी र जौ, तिल, फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारे आरसी आमाको थालीमा ओमकार, तामाको थालीमा ओमकार लेखेर गंगा जल स्नान गराउनु अनि श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबेर, पुष्पमाला चढाए, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु। यसरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर अर्घ दिनु। त्यसपछि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरोलाई दिनु र छोरो नभए मित छोरा बोलाइदिनु, मिछोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भने गंगामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यदि असत्तामा ऋषिले भनेको सुनि नागिनीहरू प्रसन्न भएर भन्दछन् हे असत्तामाजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ पाउनु, तपाईँ बसेर त्यो व्रत गराए, हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनेर आफ्नो घर छाडेर आफ्नो घर ढाकेर लगे, सम्मानपूर्वक घरमा बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधि पूर्वक स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराई। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गराई, स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने हे नागिनी हो, अब अर्घ्य दि, ध्यान जप, पाठ र स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोडी हे ईश्वरी, हामी पापिनीका
पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार गर्नुहोस् भनेर स्तुति गर्दा गर्दैमा पूर्व दिशाबाट हजार सूर्यको झैं तेज भए कि श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई। हे भक्तजन हो, तिमीहरूको भक्तिले म प्रसन्न भए, वरदान माग भनिन् र नागिनीहरूले हे ईश्वरी हामी हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन्, पनि मर बागेर ईश्वरले चाहस्तमी वरदान दिन। तुसार सिक्न लाग्दा स्वस्थानी परमेश्वरको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे अनि नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य स्वस्थानी परमेश्वरी भनी तुसार सिकेर आठ रोटे आठ अक्षता आठ बेली पुष्प आठ प्राण आठ खुट्टा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिएर प्रणाम गरे अनि अश्वत्थामा ऋषिलाई भोजन गराए, दक्षिणादेवी विदा गरे। ती नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई परम आनन्दले रहदा भए। यदि श्री स्कन्द पुराण केदारखण्ड माग महात्म कुमार सम्हारे श्री स्वस्थानी परमेश्वर व्रत कथा नागिनी व्रतकरणम नाम अष्टादशोध्याय। अब उन्नाइसौं अध्याय कुमार जागे गर्नुहुन्छ। हे गस्तुरी तिमी एक चित्त भएर सुन, यति पातालका कुरा सुनाए। अब मत्स्य मण्डलको कुरा भन्दछु। मत्स्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ अनेक ब्राह्मणहरू असंख्य धन सम्पत्ति पाएर वेद पुराण आदि नाना शास्त्र अध्ययन गरी आफ्ना आफ्ना कर्ममा स्थिर रहेका थिए। त्यही ब्रह्मपुरमा एउटा शिवट नामका अत्यन्त दरिद्र ब्राह्मण थिए। गरीब भए पनि तिनलाई लोभ मोह थिएन र आफ्नो सत्कर्म छाड्दैनथे, झुटो कहिले पनि बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष अनन्य प्रीतिले मिलेर रहेका थिए। घरमा सम्पत्ति नहुनाले दुःख पाएर एक दिन सेवाट ब्राह्मणले आफ्नी स्त्री सतीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुनाले सदैव दुःख पाइरहेका छौ। अब हामी सम्पत्ति प्राप्त गर्नका लागि सिद्धि गणेशको पूजा गरौं, सेवा गरौं भने दुवै स्त्री पुरुष आठ आठ दिनको मंगलबारका दिन बिहानै ठूलो कष्ट साथ श्रद्धा भक्तिपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले आठ दस वर्ष जति बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर हे सेवाट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवाले म प्रसन्न भए, मनमा जे सोवरदान लेऊ भनेर शिवभट्टले सिद्धि गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली जोरी, हे ईश्वर, अरू के वर मागौ, पूर्वजन्ममा नकमाएको हुनाले यसमा पनि सम्पत्ति नभई दरिद्र भएर कष्ट पाइरहेछौ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौ, सम्पत्ति दिई हाम्रो कष्ट हटाउनु होस् भनेर विन्ती गरे। शिवभट्टको यस्तो विन्ती सुनि सिद्धि विनायकले, हे शिवट, आजको आठ दिनमा मंगलबार बिहानै सदाजी आई मेरो पूजा गरौं, त्यसै बेला मेरा मुखेन्जी जो देखाउला त्यो आफ्नो घर लगेर तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। चार दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्नु त सुन होइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस् वरदान दिए, अब तिमी आफ्नो घर जाऊ भन्नुभयो। यति गणेशजीको वचन सुने शिवट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द माने, सिद्धि विनायकलाई दण्डवत गरे। तब सिद्धि विनायक अन्तर्धान हुनुभयो। आठ दिनको दिन मंगलबार बिहानै पूजाको सामग्री शिवट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकको स्थानमा गएर उनको अगाडि एउटा लड्डु देखे अनि दुवै स्त्री पुरुषले सिद्धि विनायकको सधैँ नै पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलेले छोपिदिए। चार दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर यत्नपूर्वक राजा भए। त्यसै दिनदेखि शिवट ब्राह्मण असंख्य सम्पत्ति पाए, धनी र सुखी भए। दस घर डुली भिक्षा मागेर जीविका गर्ने शिवटले असंख्य सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सतीसँग भने, हे स्त्री, पूर्वजन्ममा नराखेको र दान पुण्य नगरेकोले यस जन्ममा दरिद्र भएर कष्ट भयौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो, फेरि यस जन्ममा दान धर्म नगरी अर्को जन्ममा पनि दरिद्र हुनेछौ। यसै कारण दान पुण्य गरौं भने दुवै स्त्री पुरुष नित्य गंगा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान दिएर घर आउँथे। दान पुण्य गर्नाले सेवट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन सेवटले आफ्नो स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र धेरै भएर के गर्ने, यस सम्पत्तिको रक्षा को गरिदेला, तसर्थ सन्तान पुर्याउन फेरि सिद्धि विनायकको सेवा गरौं। यति सल्लाह गरी अघि झैं आठ आठ दिन मंगलबारको बिहानै दुवै स्त्री पुरुष सिद्धि विनायकको सेवा गर्न लागे। तिनको सेवाले प्रसन्न भई दर्शन दिएर, हे सेवट ब्राह्मण, म तिम्रो सेवाले प्रसन्न भई वरदान माग भने। यति सिद्धि गणेशको आज्ञा सुनेर शिवभट्ट र सतीले अञ्जली जोरी विन्ती गरे, हे ईश्वर, हजुरको कृपाले सम्पत्ति पायो, तर सन्तान छैनन्, त्यो सम्पत्ति को रक्षा कसले गरिदेला, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, अथ सन्तान दिनुहोस्। तिनको यस्तो वचन सुने सिद्धि विनायक आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, आजको आठ दिनमा मंगलबार बिहान आए, यसै गरी मेरो पूजा गर्नु र त्यसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै तिमीले हातमा थापेर घर लैजानु,
तसलामा राखेर माथिबाट तसलेले छोपिदिनुम्। चार दिन भएपछि हेर्नु र त्यसैबाट कन्या उत्पन्न भइरहनेछन्। पुत्र भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति सिद्धि विनायकले आज्ञा गरेपछि सेवट ब्राह्मण र सती ब्राह्मणीले हवस् भने प्रसन्न मनले साष्टाङ्ग प्रणाम गरी फेरि घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको आठ दिनपछि मंगलबार बिहानै सबै पूजाको सामग्री दुवै दम्पति सिद्धि विनायकको स्थानमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि सेवटले गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा अर्चना प्रणाम गरे। तब गाईले गोब्र्याइन् र सेवटले त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई प्रणाम गरी परिक्रमा गरेर दुवै स्त्री पुरुष घर फर्के र त्यो गोबर तसलामा राखे। माथिबाट तसलेले छोपिदिए। गाई र गणेशजी पनि अन्तर्धान भए। चार दिन भयो र माथि बाट छोपेको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कति कन्या भन्ने मध्याह कालमा सूर्य चाहिँ तेज भएकी र पूर्णिमाका चन्द्रमा जस्तै मुखमण्डल भएकी, बासुकी नाग चाहिँ हात र बाघको जस्तै कम्मर भएकी, हात्तीको सुर चाहिँ उरु र पदपत्र जस्तै नेत्र भएकी, गरुडको पुङ चाहिँ केश र सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर सेवट र सती ब्राह्मणी अत्यन्त प्रसन्न भई तसलाबाट झिकेर निदान गरे। त्यस बेला त्यस बालिकालाई खाना दूध भएन र सिद्धि विनायकको स्थानमा गई पूजा गरे र गणेश प्रसन्न भए। हे सेवट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। त्यसको आज्ञामा एक सुन्दर सेवट भन्दछन्, हे विनायकजी, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खाना दूध भएर यही विन्ती गर्न आएको हुँ। यति सेवटको वचन सुनि त्यस बालिकालाई दुध दिए जाऊ। यति गणेशजीले आज्ञा गरे अन्त नानु भयो। ऋषभट्टकी पत्नीले आफ्ना स्तनी चोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई हर्ष भेट्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा ऋषभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। अनि आफ्नो श्रद्धाले ब्राह्मणहरू ढाकेर नारायण गराए। ती ब्राह्मणहरूले हे सेवट्ट, गाईको गोबरबाट उत्पन्न भएका हुनाले यस बालिकाको नाम गोमा राख्यौं, अनि यो भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भनेपछि सेवट्टले यथेच्छ वचन गराए, भोजन गराए, दक्षिणा दिए। अनि ब्राह्मणहरू आफआफ्ना आश्रममा गए। त्यहाँपछि ती गोमा नामकी कन्या शुक्लपक्षका चन्द्रमा बढे चाहिँ प्रतिदिन बढेर पाँच वर्षीय भइन्। प्रतिदिन सेवट ब्राह्मण र सती ब्राह्मणले हे पुत्री गोमा, हामी गंगा स्नान गरेर आउँछौ, तैँले पूजाको निम्ति अक्षता केलाइराखेस् भनेर अराई दुवै स्त्री पुरुष गंगा स्नान गरी हरिहरको पूजा गरी नाना द्रव्य सुवर्णादि दान दिएर गर्न आउँथे। यही कमले दान गर्दा गर्दा अमरापति कम्पायमान भयो। अनि देवराज इन्द्र डराए। तेत्तिस कोटी देवता सातमली कैलाश पर्वत श्री महादेव कहाँ गई विन्ती गरे। हे भगवान, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नामको नगर छ, त्यहाँ एउटा सेवट्ट नामका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक प्रसन्न भए, असंख्य सम्पत्ति दिए। ती सेवटले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरापति कम्पायमान भयो। हे करुणामय, म अरू पनि विन्ती गर्दछु, सुन्नुहोस्। ती सेवटले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि सिद्धि विनायकको सेवा गरे। तब विनायकजी प्रसन्न भएर सकल सकल लक्षण युक्त परम तेजावती र अत्यन्त सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे म अमरावतीबाट च्युत हुनेछु। यदि देवेन्द्रका प्रार्थना सुने श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, तिमीले डराउनु पर्दैन, म रक्षा गर्नेछु, अब तिमी अमरावती जाऊ। यदि महादेवको आज्ञा सुनि हवस् भने साष्टाङ्ग प्रणाम गरी देवराज अमरावती फर्के। त्यसपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निम्ति जटाको मुकुट बनाई भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल र दाहिने हातमा ढमरुली भस्मलेपन गरी सेवट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको नित्य पूजा गर्नु अक्षता केराइरहेकी थिइन्। निकै बेरपछि मेरा बाबा महतारी गंगा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसके भिक्षा लिई। भिक्षुक रूप श्री महादेव छेउ आएर, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाइरहेकी थिए, त्यसै कारण विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमाको वचन सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर अहिले भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबुको पूजा गर्न भनी केलाइराखेको अक्षता दिए। यदि भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए म त अक्षता त दिने होइन भनिन्। गोमाले यस्तो भनेको सुनेर भिक्षुक रूप महादेव रिसाए, हे पापिष्ट ब्राह्मणी, अहङ्कारले मलाई भिक्षा दिनस् अथवा तँलाई श्राप दिन्छु, तँ सात वर्ष के हुँदा सत्तरी वर्षको बुढोसित विवाह होस्।
फेरि तेरा बाबा महतारीले महाकष्टसित सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि नाना किसिमका दुःख आइपरून्। फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। यति चासो तँलाई श्राप दिए भने त्यो भिक्षा पनि नलिई त्यहाँबाट बाहिर आई अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार गच्छमाते श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा श्राप प्राप्ति नाम एकोनविंशोऽध्याय। अब विषौ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। हे अस्ति मुनि तिमी एकचित्त भएर सुन। त्यसपछि भिक्षुक ऋषि महादेवको श्राप पाएको म अत्यन्त चिन्तित थिइन्। ता उपरान्त गंगा स्नान गर्ने गासेवट ब्राह्मण र सती ब्राह्मणी स्नान गरिसके हरिहरूको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरी घर आए। घरमा गोमालाई रोइरहेको देखेर हे पुत्र तिमी रोए कि के दुःख भयो भनी सोधे। अनि गोमाले भने हे माता पिता तपाईँहरू गंगा स्नान गर्न गएपछि म सत्या खेलाइरहेकी थिएँ। त्यसै बेला भिक्षुक आएर भिक्षा मागे। म अक्षर खेलाइसकेर भिक्षा दिन्छु एकछिन पर्ख भनेर पर्खाइराखेँ। पछि अक्षता खेलाइसकेर भिक्षा दिन गएँ। तर भिक्षुकले हे ब्राह्मण यतिका बेर पर्खाए अहिले भिक्षा दिन आए यस्तो भिक्षा म लिन दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको भिक्षा दिए भने र मैले लिने भए ल्याऊ नलिने भए अक्षता त म दिने होइन भने। अनि भिक्षुक रिसाई हे पापिष्ठ ब्राह्मण तैँले अहङ्कारले मलाई भिक्षा तँलाई श्राप दिन्छु। तँ 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा पिता माताले महाकष्टले सिद्धि विनायकको सेवा गरी तुल्याएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक तरिका दुःख आइपरून्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन् भनी डबरू बजाएर साथ दिए गए भनी समस्त वृत्तान्त सुनाए। नीति कुमारको वचन सुनि सेवाटले भने हे पुत्री ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन। भिक्षुकले त्यति भने भन्दैन रुने काम छैन नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी लागिन् र सेवाट ब्राह्मणले आफ्नी पत्नीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनेर ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवको जराधीश्वर महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने योग्य ब्राह्मण पाउन सकेनन् र सेवटले आफै पनि जहाँ तहाँ खोजी गरे तर आफूले भने जस्तो वर पाउन सकेनन् र फेरि गंगामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानि फर्कन लाग्दा डेरो कुप्रो कान नसुन्ने आँखी भई कैला भएको आँखी भई जोडिएको कपाल पाकेको र दारा निस्केको कालो मुखबाट रालचु हुने 70 वर्षको उमेरका शिलासन गरी सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्धलाई देखेर ती शिवटले तिनकै बेरसम्म तिनीलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके तिमी को हौ कहाँबाट आयो फेरि मलाई धेरै बेरसम्म किन हेरिरह्यौ भनी सोधे। अनि शिवट भन्दछन् म शिवट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ त्यसैको कन्यादान गर्न भने ब्राह्मण खोज्दै हिँडेको हुँ। तर कहीँ पनि भने जस्तो वर पाइन र घर जान भने आएँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ तिमी को हौ। यति शिवटले भनेको श्री शिव शर्मा भन्दछन् म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही पनि भएन। आज मेरा भाग्यले तिमीलाई पाए। हे ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता म माथि कृपा गरी तिम्री पुत्री मलाई देऊ। सहस्त्र बिन्ती छ ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो र अझसम्म पनि विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउँला। यति शिव शर्माको कुरा सुनि शिवट भन्दछन् हे शिव शर्मा यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिनु। विशेष तिमी यस्ता कुरूपलाई कहाँदेखि स्त्री र तिजस्ती पुत्री अयोग्य छ। यति सुनेर शिव शर्मा भन्दछन् हे शिवट त्यसो आज्ञा नगर ती कन्या मलाई देऊ। तिमीले नदी हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुनि शिवट मनमै भन्दछन् त्यसको कर्ममा यस्तै लेखेको रहेछ म के गरौं। उस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्छ। इन्द्र जस्ताले सकेनन् रावणले पनि सकेन थियो भने म जस्ताले कसरी सकुला। यस्तो विचार गरी मनमा व्याकुल हुँदै शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकी ल्याउनु भयो भने सोधिन्। तब शिव भट्ट भन्दछन् हे श्री यी शिव शर्मा नामका ब्राह्मण हुन् गोमा कन्यादान दिन भने बर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गाका तिर बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके म छेउ आएको हौ कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ कन्यादान दिने ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान आएँ। तिमी को हो भनी सोधे र यिनले म पनि ब्राह्मण हुँ 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भने हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे तिमीले पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा यस्ता उमेरका तिमीलाई मेरी बालक छोरी कसरी दिउँ। विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ यस्तो कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर ती कन्या मलाई देऊ नदी हत्या गरी मरुला भने साथ लागेर आए। यो अनर्थ भयो अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ।
स्वामी को यस्तो वचन सुनी सती भन्दछिन्, हे स्वामी त्यस्तो कुरा नगर, त्यो कस्तो भने बुढो डेरो कान नसुन्ने कहिला आँखा भएको धारा निस्किएको आँखी मौ जोरिएको केस पाकेको रेल चुहाउने र कालो यस्तालाई मध्याह कालका सूर्य नै तेज र पूर्णचन्द्र जस्तो मुख भएकी हात्तीको सुर जस्ता हात पाउ भएकी बाघको जस्तै कम्मर र सावित्रीका जस्ता पैताला भएकी सुवर्ण जस्तो शरीर र राजहंसको जस्तो घमन भएकी मिठो स्वर भएकी पुत्री त्यस्तालाई कसरी दिउँ, कसैले कन्यादान दिएर भनी जति हत्या गरेर मर्नेछन् त्यो हत्या हामीलाई लाग्ला, कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घोकीमा डराउनु पर्दैन, त्यसलाई त सहस्र ब्रह्मत्या लागे पनि दिने छैन, पृथ्वीमा अरू कोही ब्राह्मण योग्य छैन कि तपाईँले खोज्न सके म गएर खोजी ल्याउँला। सतीका यस्ता कुरा सुनेर शिव शर्मा भन्दछन्, हे माता यस संसारमा बालक पनि छन् बुढा पनि छन् नराम्रा पनि छन् राम्रा पनि छन्, कसैका धेरै सन्तान छन् कसैका छँदै छैनन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन् र कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन् कसैका पुरुष छैनन्, कोही धनी छन् कोही निर्धन छन्, कुमारीको चक्र चाहिँ घुमिरहेको यस संसारमा को बुढो हुँदैन कसले मर्नु पर्दैन, यसकारण ती कन्या मलाई देऊ, नदी यति दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्दछु भनी आफ्नो प्राणदायी ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। रसियाबाट डराई भन्छन्, हे शिव शर्मा यसो नगर, मेरी पुत्री तिमीलाई नै दिन्छु भने बुझाई घोडा धोई माथि डाकेर लगे। तब सतीले भने, मान दि भएनन्। तब शिवभट्ट बुझाउन लागे, हे स्त्री उस दिनको मलाई श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्, अब त्यतिसै कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप लङ्घन गर्न सक्ने छैनन्, देवीले यस्तै पारी ल्यायो गोमा हिँडेरै कन्यादान दिउँ, अब तिमी ढिपी नगर सामग्री तयार पार भने। पतिको यस्तो वचन सुनि सती मनमा विश्वास गर्न लागिन्, अहो आश्चर्य बालकको र बुढाको विवाह भएको देख्नु पर्यो, निर्विवेकी विधाताले मेरी पुत्रीको भाग्यमा कस्तो लेखेका रहेछन्, द्वारण गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछ सम्पूर्ण लोकले मान्नेछन् भन्दथे, त्यो पनि मिथ्या भयो, हामीले सबैको भलो नै गरेका हौ, कुन पापले यस्तो भयो, मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिए होलान् पनि साह्रै रुन लागिन् र सेवाबाट भन्दछन्, हे स्त्री नरहु दैवले जस्तो गर्यो उस्तै हुन्छ, अब शिव शर्मालाई खाना पिउन दि सुत्ने स्थान खटाइदेऊ, विश्वास नगर यदि आफ्ना स्वामीले भनेपछि सतीले नाना उपचार तयार पारेर खाना दिन्। शिव शर्मा सुत्न गएपछि सतीले आफ्नो पुत्री गोमालाई डाकी काखमा लिएर प्रेमपूर्वक भन्न लागिन्, हे गोमा तेरो विवाह हुन आयो, तेरा पिताले ती वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन् किनकि उस दिन तलाई साथ दिने भिक्षुक श्री महादेव नै रहेछन्, तलाई त्यो श्राप लाग्यो हामीलाई दोष नदिएस, त पनि चिन्ता नगरेस्, तेरा कर्मले घडाएको पुरा अन्यथा गर्न कसको सामर्थ्य छ, हे गोमा भने आँखाबाट आँसु बाहे बडो पृथ्वीले काखमा राखिन्, यति आफ्नै आमा मातालेको वचन सुनि गोमा भन्दैछन्, हे माता यसमा तपाईँहरूको केही पनि दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, फेरि श्री महादेवको साथ भित्या गर्न पोसक्ला, मैले अहङ्कार भिक्षुक रूप महादेवको अनादर गरेर त्यसैको फल पाइन्, जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी विमुख गरी पठाउला त्यो अवश्य यस्तै अवस्थामा पर्ला, जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरेर पठाउला त्यसले यस लोकमा र परलोकमा पनि सुसन्तोष पाउला। हे माता सन्देह गर्नु पर्दैन, बुढो भए पनि खोरन्नो भए पनि दरिद्र अथवा रोगी भए पनि कुष्ठी अथवा पापी भए पनि मलाई दैवले पारिल्यायो, रामचन्द्र जस्ता लागे त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि रावणले सीतालाई हरण लगेर गरेर लगिदियो, फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो, फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर जुवामा राज्य हारे पाँचै भाइले वनवास र गुप्तवासमै जानु पर्यो, फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झण्डै निर्वा हुनु पर्यो, फेरि राजा बलि जस्तो नानी को छन् तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो, फेरि श्रीकृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदि वंशीहरू नाश भएको देख्नु पर्यो, फेरि सम्पूर्ण संसारमा मनुष्य कीट पतङ्ग मनुष्य कीट पतङ्ग राक्षस आदि जति जीवात्मा छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो, फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो, तसर्थ माता दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्, पूर्वजन्ममा आफूले गरेको कर्मको फल भोग्नै पर्दछ, हेर जस्तो ठुलो घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसी साथ जानेछु,
पुत्री गुमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भने हे पुत्री त धनी रहेछस् यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यसै गन्थन गरिरहे। प्रातःकाल भयो र सेवाटले नाउ डाक्न पठाए। शिव शर्माको कपाल खौरन हात गोडा गर्न काट्न लगाए। मन परेको खाना लाउन दिई पारिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाएर हृष्टपुष्ट भई मोटाए। त्यसपछि सेवाटले लग्न ठहराए। कन्यादानको साउरी तयार पारी नाना मंगल यात्रा गरेर आफ्नो मर्यादाले गुमा कन्यालाई हीरा मोती माणिक रत्न र नाना वस्त्रालङ्कार पराई। शिव शर्मा ब्राह्मणलाई गुमा कन्यादान दिए। गुमाले हातमा फूलको माला लिई शिव शर्माका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिव भट्टले अरू ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन गराई। दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना आश्रममा गए, आफ्ना आफ्ना घर गए। गुमाले पनि आफ्नै स्वामी शिव शर्मालाई बहुत प्रीतिले सेवा टाल गरेर आनन्दले राखदी भइन्। यति श्री स्कन्द पुराण केदार काण्ड माघ महात्म्य कुमार गस्ते मारे श्री स्वस्थानी परमेश्वर यात्रा कथायाम गुमा कन्यादान अब 21 अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे यस्तो तिमी एक चित्त भएर सुन। यस्तै प्रकारले जब त्यहाँ बसेको 8-10 वर्ष बित्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखि घर सम्झे अब यहाँ बसेर के गर्ने बरु घर जानु पर्यो भन्ने विचार गरेर शिवभट्टले सती छेउ गएर भने हे माता पिता तपाईँहरू शिवभट्ट र सती छेउ गएर भने हे माता पिता तपाईँहरूको कृपाले कन्यादान पाएँ। अब म यहाँ आएको धेरै दिन भयो घरमा हेरविचार गर्ने कोही छैनन्। अब आज्ञा दिए घर जाने थिइन्। आफ्ना ज्वाइँको यस्तो कुरा सुने शिवभट्ट भन्दछन् हे ज्वाइँ यो पनि तिम्रै घर हो हाम्रो पोको छ र हामी पनि तिम्रै हौ सम्पत्ति पनि तिम्रै हौ अत जान्छु नभन। यति सुनि शिव शर्मा भन्दछन् हे पिता त्यस्तो आज्ञा नगर एकपल्ट जान देऊ घरको हेरविचार गर बरु फेरि छिट्टै नै आउनेछु। मेरो पनि को छ र भाव पनि तिमी महतारी पनि तिमी इष्टमित्र पनि तिमी हित पनि तिमी गुरु पनि तिमी र देवता पनि तिमी मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले आफ्ना पिता शिव शर्मासित कुरा गरेको सुनि यति आफ्ना स्वामीले आफ्ना पिता शिव भट्टसित कुरा गरेको सुनि गुमा ब्राह्मणीले भनिन् हे स्वामी जानको मन नगर तिमी जाने भए मलाई पनि साथै लैजाऊ अन्यथा जान दिने छैन तिमी बिना म कसरी रहनेछु। यति गुमाको वचन सुनि शिव शर्मा भन्दछन् हे स्त्री तिम्रो बाल अवस्था छ मसित जान सक्ने छैनौ किनकि हाम्रो घर अति टाढा छ पर्वत चढ्नु पर्दछ र अनेक रात वनमा बास बस्नु पर्दछ फेरि वनमा अनेक जन्तुहरूको भय हुन्छ तिमी आफ्नो इच्छामा बसे कि कहिल्यै घरबाट ननिस्के कि शीत ताप भोग्ने कष्ट पाउली फेरि मेरो वृद्ध अवस्था छ बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला यसकारण तिमी यहीँ बस म घर गई खबर बुझेर छिट्टै नै फर्कनेछु दुई महिनाभित्रमा आइपुग्नेछु। दुई महिना भनेको कति दिन हो र यदि आफ्ना स्वामीले भनेको सुने गौ ब्राह्मणी भन्दछन् हे स्वामी तिमी दुई महिना भन्दछौ म त तिमी बिना दुई घडी पनि बस्न सक्दिन फेरि शीत ताप भोगले कष्ट पाउलिस पर्वत चढ्नुपर्छ मनमा बास पर्नुपर्छ नाना जन्तुको भय हुन्छ पनि भन्यौ तिमीले दुःख पाए म पनि दुःख पाउनेछु जो गति तिम्रो सोही गति मेरो कस्तै भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ कदाचित मलाई छाडेर गयो भने हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुने शिव शर्माले उसो भए तिम्रा माता पितासँग विदा भएर आऊ भने अनि गोमाले आफ्ना माता पिता छेउ गएर भने हे माता पिता म पनि मेरा स्वामीसित जान्छु विदा दिनु हवस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सती ब्राह्मणीले भने हे पुत्री गोमा जान्छु नभन् किनकि हाम्रो वृद्ध अवस्था भयो छोरो भने पनि छोरी भने पनि त एउटी छ त पनि नभए हामीलाई चन्द्रमा नभएको रात्रि चाहिँ हुनेछ जस्तै रामचन्द्र र सीता नहुँदा राजा दशरथको प्राण गए थियो त्यस्तै नै त नभए हाम्रो पनि प्राण रहने छैन यसकारण हाम्रो सेवा र सम्पत्तिको रक्षा गरेर यहीँ बस तेरा स्वामीलाई जान दे ऊ पनि दुई महिनामा आइजान्छन्। यदि आफ्ना माता पिताको वचन सुने गोमा ब्राह्मणी भन्दछन् हे माता पिता स्त्री जातिको समस्त तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन् समस्त स्मृति पुराणहरू तपाईँले हेर्नु भएकै छ म के भनौँ पुरुष भएसम्म स्त्री जातिले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन नारीले आफ्नो पुरुषलाई रिस गरेर हेरे डेरी हुन्छे पुरुषसित द्रोह गरे गोही हुन्छे पुरुषको वचन नमाने पापी नै हुन्छे पतिदेखि लुगाई खाए कुकुर नै हुन्छे यसै कारण मलाई नछे कि साथै जान दिनुहोस् विशेष पुरुष वृद्ध छन् बाटोमा म नभए तिनको रक्षा को गर्ला फेरि संसारमा कसैलाई पनि बढेका छोरीले माइत बस्नु हुँदैन
फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडिया हुनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे पुत्री, उसो भए हामी के भनौँ? जा भने आँखाबाट आँसुको साथी नाना वस्त्र लङ्काए पहिलाई धेरै द्रव्य दिएर डोलीमा बसाली शहर बाहिरसम्म पुर्याउन गए। बाटामा रामसित लैजानु भने डोलेहरूलाई हराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी साथीहरूलाई पनि बस है भने सबैसित विदा भई फेरि डोली चढेर ताबाट हेर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमहात्म्य कुमार सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम स्वगृह गमनम नाम एकविंशोऽध्याय। अब 22 अध्याय कुमार जी आज्ञा गर्नुहुन्छ, हे गस्तमणि, तिमी एकचित्त भएर सुन। शिवसन ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिसम्म हेरिरहे, देखेर छाडेपछि भिक्षेमा चढेर हेरे, जब रुखबाट पनि देखिन छाडे तब आँगामा बसेर विलाप गर्न लागि। त्यही अवसरमा त समयली रुखको आँगा बाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त महादेवका दूत आए विमानमा राखे कैलाशपुरी लाँदा भए। त त्यही दुवै स्त्री पुरुष दिव्य देव भई कैलाशपुरीमा शिवका पार्षद भएर रहे। हे मुनि, त्यसपछि शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यशवनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोद्धै गए। डोलेहरूले पनि यशवनको नाम यो हो आदि भन्दै बताउँदै गए। यही क्रमले जाँदा जाँदा निकै पर पुगेपछि एउटा ठूलो पोखरी भएको वनमा पुगेपछि साँझ पर्यो। त्यही वनमा बासे बसेर सबैले खानापिना गरेर सुतेर थाकेका हुनाले साह्रै निदाए। त्यसै मौकामा महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको समस्त द्रव्य र देहको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखेर साह्रै अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेर आएका हुनाले हामीहरूलाई पनि साह्रै निन्द्रा परेछ र यस्तो हुन गयो। हामी अब आइरहेछौँ, अब तिम्रा बाबा महतारी कहाँ गएर के भनौला? अब तिमी जसो भन्दछौ। यति भनेको सुने गोमा भन्दछन्, हे भारवाहक, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई के खाना दिउँला? यो खबर मेरा माता पिता छेउ पुर्याऊ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी प्रणाम गरी बिदा भएर सबै आफा आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खोजेर खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगेर गोमा भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न असमर्थ भए, कसो गरौँ भने बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। तब शेर शर्मालाई अत्यन्त करुणा लाग्यो र आफ्नो स्त्री गोमालाई काखमा लिए प्रेम भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन, यहाँ जलाशय पनि छैन, यस्तो पर्वतमा म तिमीलाई के खाना दिउँ? यहीँबाट अलि पर गएर फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भने पुजाई हात समातेर सुस्त सुस्त हिँडाइ लागे। गोमा पनि, हे हरि, आज मेरो यो अवस्था भयो भने सुस्केर हाल्दै सकी नसकी बिस्तारै बिस्तारै गइन्। पर्वतका फेरीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खाने दिएर पानी पनि पिउन दिए अनि, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी भित्र गएर हेर्दा माकुराको जाडो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महतारीको घर सम्झी बहुतै अधैर्य भई रोन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिरह्यो, अब रोएर के गरौँ भन्दै धैर्य धारण गरेर कुचोले सबै माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी शोकको समुद्रमा डुबिरहन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमासित भने, स्त्री, तँ गर्भिणी भई हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरी भएमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको बहुतै सम्भार गरेस्, रोई कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गर्नेछु, के खानेछु? फेरि मलाई यहाँ को के देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यहाँ यजमानहरू कहाँ गई जो दिएको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी निर्धन गरी भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुग्ने छु, त्यहाँसम्म खानालाई नपुगे। चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। त्यो आफ्ना स्वामीले भनेपछि गोमा ब्राह्मणले हुन्छ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी परदेशी नै एक दुई दिनको बाटो गएर गङ्गाका तटमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई दुई पति पत्नी देखे, दुई पत्नी पति बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरे। ती वृद्ध दम्पति कहाँ गई, मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले, तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हो, घरमा पत्नी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणी कि पत्नीले आफै टिपी लैजाऊ भनिन् र ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे।
त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलास भए। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलले पाउ धोईभित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्, हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, अत्यन्त सुखमा बसेकी त्यो गोमालाई कल बल छल्ले ल्याएर गर्भिणी तुल्याई दुःख दिए त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो गोमा के गरेर खाली? यदि पार्वतीले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्नुहुन्छ, हे प्रिय सेवक, भन्दामा पनि पाप गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा मागेर गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केनन् र गोमाले अनेक कष्टसहित चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजदक्षिणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नारायण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए अनि, हे गोमा, यो बालक सबै राजदक्षिणले युक्त छ, राजा पनि हुन सक्दछ र तिमीलाई यसले खुब सुख दिनेछ, सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुने गोमाले मनमा आनन्द माने, श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिइन्। अनि ब्राह्मणहरू आफआफ्ना घर गए। त्यहाँपछि त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी गरी धागो काती पालन गरिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा नै प्रतिदिन बढेर ठुलो भई खेल्न जाँदा साथीहरू जेसुकैले जे भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, साथीहरूसँग खेलेर घर आउँथे, आमाले जो दिएको खाएर चुप लागिरहन्थे। आफ्नो छोरोको यस्तो स्वभाव बसेको देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ, फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैनन्, सबै यजमानहरूका कृपाले जिन तिन एक छाक खाई बाँचेकी छु। अब त्यसको चुडा कर्म र प्रबन्धारी कसरी गरिदिउँ भनिन्। यदि गोमाको वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेका दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्धादी गरिदिन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिलाइन्। एक दिन ती नवराजको चालचलनले प्रसन्न भएर भएका यजमानहरू गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए बरणपुरका अग्नि स्वामीकी छोरी चन्द्रावती नामकी छन्, तिनैसँग विवाह गरिदिउँ, सबै सामग्री ठिक पार। यदि राजाहरूले भनेको सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो छोरो नवराजको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिने? यति सुनेर यजमानहरूले हे भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यदि यजमानहरूले भनेपछि गोमाले मनमा हर्ष मान्दै भनिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको दया यस्तो दया धन्य रहेछौ, भनेर विवाहलाई चाहिने सम्पूर्ण सामग्री जो जे थिए मागिन् त्यो सब यजमानहरूले दिए। अनि सुदिन ठहराई ब्राह्मणको मर्यादाले बरणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावतीसँग नवराजको विवाह गरिदिए। अब गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलेर बसे। त्यहाँ उपरान्त एक दिन ती नवराज बाहिर खेल्न गएका बेला तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी तिमीलाई नवराज भन्दथ्यौं, अबदेखि हामी तिमीलाई बिना बाबुको छोरो भन्दछौं, तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई बताऊ। यतिका साथीका कुरा सुनेर नवराजले केही उत्तर दिन सकेनन् र घर आए। हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भने, र साथीहरूले भनेको सबै वृत्तान्त आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। यदि नवराजको कुरा सुन्दा साथ गोमाले वर्षाकालमा मेघ बर्से चाहिँ आँखाबाट आँसु खसाली भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका, आजसम्म फर्केनन्, केही कामले कतै बसेका छन् वा छँदै छैनन्। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, उसो भए मलाई आज्ञा दिन, हवस्, कहाँ बसेका छन् म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि तँ हिँडेपछि तेरी स्त्री चन्दावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यसकारण जान्छु न भन्। यति गोमाले भनेपछि नवराज फेरि भन्दछन्, हे पिता, हे माता, म केही भन्दछु, ध्यान दिएर सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारम् न कुरुते स्वयं च सुखमेच्छति, स याति नरकम् घोरम् यावत् चन्द्रार्कमै दिनी। छोराको ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरेर केवल आफ्नै सुखभोगतिर मात्र लागिरहन्छ, त्यो जबसम्म चन्द्र सूर्य र पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै मेरा पिता गएका, मेरो यो उमेरौँदा पनि किन फर्केनन्? मरेकी बाँचेकै छन्, त्यसको विचार गर्नु पर्दैन, मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथै लिए आउँछु, यति पनि नगरे मैले जन्म लिएको व्यर्थ छ, मलाई जस्तै दुःख परे पनि, हे माता, हजुरको
सेवा गर्न बुहारी छँदै छ अत म जान्छु विदा दिनुहोस्। नवरात्रि यति कुरा सुनिको ब्राह्मणी प्रसन्न भन्दछ नि पुत्र त धन रहेछस् तेरा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै खबर पाएस् भने कपालमा हात राखेर आशिष दिन। नवराजले पनि आफ्नै महतारीको शुभ आशिष थापी साष्टाङ्ग प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न परदेश हेरे। अनेक स्थानमा शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनेर सबैसित सोधी सर्वत्र खोज्दै हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाका तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे तिमीहरू को हौ यहाँ किन बसिरहेछौ। यति सुनेर वृद्धले भने हे बालक हामी ब्राह्मण हौ वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौला भने घर छोडेर यहाँ आई त्यो घर तुल्याइ बसेका छौ। तिमी को हौ यहाँ किन आयौ तिनको यस्तो कुरा सुनि नवराज भन्दछन् म पनि नवराज नामको ब्राह्मण हो म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि यति नवराजको वचन सुनेर ती वृद्ध भन्दछन् हे नवराज गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौं यहाँ आई आफै नै नित्य पूजा गर्न फलफूल टिप्न त्यस वृक्षमा चढेका थिए। जय संयोगले वृक्षको हाँगा हाँचियो र रुखबाट लडेर मरे हाडखोर त अझसम्म पनि होला त्यहाँ गई हेर। यदि ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए त्यहाँ आफ्ना पिताको हाडखोर देखेर हे पिता मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरो दुःखै नै देखि यस्तो मनमा आएर रुखबाट लडेर मर्यो म यो कुरा माता कहाँ गएर कसरी भनौला भनी फेरि मेरी महताले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धारण गरी हाडखोर सबै बटुली गङ्गा प्रवाह गरी ब्राह्मणका मर्यादाले दश क्रिया गरिसकी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विशेष यो खबर सुनाए माताले शोक गरेको देख्नु छ यसकारण कुनै राजाको सेवा गरेर केही द्रव्यले घर जानु पर्यो भने नजिकको सहरमा पछि राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमहात्म्य कुमार अगस्त सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम शिव सर्वा परलोकम नाम द्वाविंशोऽध्याय।